हामी वैधानिक रूपमा निर्माण भएको पार्टी हौ र हामीले कानुनी आधारमा पार्टीको पनि मान्यता पाएका छौँ र सांसदको रूपमा हाम्रो अस्तित्वलाई पनि स्वीकार गर्ने स्थिति बनाएका पनि छौँ। यसमाथि कसैले धावा बोल्न खोज्छ भने, औलो ठड्याउन खोज्छ भने हामी सहन गर्दैनौँ। त्यसो भएको मैले हामी अगाडि बढिरहेका छौँ। कमरेड अब स्थानीय चुनावको मिति वैशाख 30 गते तोकिसकिएको छ। अब हाम्रो सम्पूर्ण पार्टीको काम चुनावको तयारीमा जुट्ने, 5 दलीय गठबन्धन मिलेरै जाने, आज पनि कुरा भएको छ मिलेरै जाने, यस सन्दर्भमा हामी त्यो गठबन्धनलाई बलियो बनाउँदै तिनै तहको चुनावमा, पहिलो तल्लो स्थानीय तहको, त्यसपछि प्रदेशसभा र प्रतिनिधि सभाको चुनावमा हामी जुट्नेछौँ।